त्यसो भने के कतैबाट रात आउँछ भाइ भनेर सोधेँ उहाँलाई। अनि उहाँले के भन्नुभयो भने आउँछ पोख्नु न त म तपाईँलाई उ गर्छु भनेर भन्नुभयो। त्यति फोटो खिचेर लानुभयो। अनि उहाँहरू नआउँदाखेरि चाहिँ यस्तो लाग्यो कि म मेरो कोही पनिले यस्तो रुचाएनन् होला जस्तो लाग्यो कि भिडियो कसैले पनि रुचाएन होला जस्तो पनि लाग्यो नि त त्यतिखेर त। कोठामा बस्ने मान्छेहरू पनि रिसाउँछ नि त काममा गएको फोहोरमा भनेर डेमडुम ढोका लाएर पनि बस्छन् नि त तिनीहरू। अनि आ तिनीहरूको कोहीको कुरा सुन्नु आफूले दुःख गरेर खाने त हो नि जस्तो पनि लाग्यो नि त त्यतिखेर। जस्ट त्यो भाइ त्यहाँनिर जाँदाखेरि मलाई देउता गए जस्तो भयो नि त अहिले त। मेरो दुःख देख्नुभयो तपाईँहरूले। कोही पनि निस्किएनन् मेरो दुःख नि हेर्नलाई भने जस्तो पनि लागेको थियो त्यतिखेर चाहिँ। अहिले तपाईँहरूले यस्तो भनेर उहाँहरू जाँदाखेरि मलाई अलिकति आश लाग्यो। फेरि उहाँले दोहोऱ्याएर पनि फोन गर्नुभएको थियो नि त यति बजी आउनुपर्छ दिदी भनेर। म पनि त्यहाँ काम गरिरहेको हो अब त्यहाँ पनि आउला भनेर त्यत्रो थुप्रो बसेँ मैले माघदेखि बसेको म होइन अनि अहिलेसम्म बसिरहेको थिएँ। अनि एक्कासी म दिनदिनै जान्थेँ उनीहरूको घरमा। मलाई आज भए पनि काम दिन्छ कि भोलि भए पनि काम दिन्छ कि काम गरेर खान्छु भन्ने आश थियो।